चाहिँ हाम्रो श्री किराया मकाउका उपाध्यक्ष श्री मङ्गल राईज्यूलाई, वरिष्ठ उपाध्यक्षज्यू श्री मङ्गल राईज्यूलाई आसन गरिदिनु हुन म अनुरोध गर्दछु। यसरी नै प्रमुख सल्लाहकारज्यू श्री भक्तिमाथि राईज्यूलाई पनि हाम्रो मञ्चमा आएर आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसरी नै हाम्रो संरक्षकज्यू श्री भीम किरात राईज्यूलाई पनि आफ्नो आसन गरिदिनु हुन यसपश्चात हाम्रो विशेष सल्लाहकार श्री कृष्ण यामको राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। अनि हाम्रो महासचिव श्री सञ्जीव कोइराला राईज्यूलाई पनि। यस गरी नै हाम्रो उपाध्यक्ष हुनुहुन्छ श्री केशव राईज्यू, उहाँलाई पनि हामी अनि हाम्रो महिला उपाध्यक्षज्यू श्री मनिका राई, यस्तै क्रममा हाम्रो विदाई भइ जाने चेलीहरू अनि किराती दाजुभाइहरूलाई पनि क्रमबद्धले आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। शर्मिला राई, यसरी नै सुशीला राई, विक्रम राईज्यू, यसरी नै रोहित राईज्यू, कर्ण राईज्यू, आरस राईज्यू र हामी उहाँलाई यहीँबाट सम्झन्छौँ अनि उहाँको नाम उच्चारण गर्न चाहन्छौँ। यसरी नै मनसेर राईज्यू, अब हाम्रो कार्यान्वयनको दोस्रो चरणमा फेला उठाउने, यसको लागि हाम्रो संस्था संरक्षकज्यू श्री भीम कुमार राईज्यूलाई म विनम्र अनुरोध गर्दछु कि हाम्रो फेला उठाइ श्री पहिलो हाम्रो अध्यक्षज्यूबाट सुरु गरिदिनु हुन अनुरोध गर्दछु। तल झर्क्यो अलिकति लामो भएछ त्यो। यसरी नै क्रमबद्धले उहाँलाई फेला उठाइदिन जान सम्पूर्ण हाम्रा किराती दाजुभाइहरूलाई म अनुरोध गर्दछु। यो चाहिँ राम्रो रहेछ ल सारै एकदम यो भन्न एकदम उहाँको छाड धन्यवाद संरक्षकज्यू। र अब हाम्रो संरक्षकज्यूलाई चाहिँ फेला उठाइदिनुको लागि हाम्रो वरिष्ठ उपाध्यक्षज्यू
श्री मङ्गल राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। मेरो ठिक हुने रहेछ। यसरी नै हाम्रा चेलीहरू 2 जना चेलीहरूलाई वरको उडाई सम्मान जनाइदिनु होला। म श्री भीमराव राईज्यूलाई अनुरोध गर्दछु। जाने के बस्ने यहीँ बस्ने हो। क्यामेरा चाहिँ फर्केन त्यो हुन्छ कि हाम्रो आमाहरूले लगाएर दिएको छु नि मैले बर्को चाहिँ त्यो घुम्दो राम्रो आयो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु श्री खामलाई। म छु नि मैले मलाई चाहिँ किन त विदेश छोडेर जानेहरूलाई बोकेरै जानुहोस् न। सचिवलाई पनि एउटा छ हैन छैन दाइ पुग्छ बनाउनु पर्छ। त्यो सञ्जीवजी यता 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 धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस किरात राई योगा मकाउको र विदाई समारोहमा हामी उपस्थित भएका छौँ। यस कार्यक्रमका सभाध्यक्ष सभापतिज्यू, आमन्त्रित हाम्रा विशिष्ट प्रमुख अतिथि, विशेष अतिथि र किरात राई योगा मकाउका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म सञ्जीव राईको तर्फबाट यहाँहरूलाई नमस्कार सेवा गर्न चाहन्छु। आज हामी यो कार्यक्रम चाहँदा नचाहँदै, कहिले चाहेर कहिले नचाहेर पनि यस्ता परिस्थितिहरूमा हामीले कार्यक्रमहरू आयोजना गर्नुपर्ने हुँदो रहेछ। तपाईँ हामीलाई यो परिस्थितिले छोएको छ, यसलाई हामीले हाँसेर सामना गर्नुको विकल्प छैन। तसर्थ यो तपाईँहरूको महत्त्वपूर्ण समयलाई छुट्याएर यो हामीले निर्धारण गरेको कार्यक्रममा उपस्थित भइदिनु भएको छ। यहाँ सम्पूर्णलाई म मेरो हृदयभित्रबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यहाँहरूको उपस्थितिको लागि म आफूलाई र हाम्रो किरात राई योगा मकाउ हामी सबै परिवारको तर्फबाट तपाईँ हामी आज परिवार मात्रै भेला भएका छौँ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा, यो अमूल्य समय छुटाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यो मेरा 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद महासचिवज्यू। अब यसै क्रममा विशेष सल्लाहकारज्यू श्री कृष्णराम राईज्यूलाई म केही अनुरोध गर्दछु। सुशीला शर्मिला, शर्मिला सुशीला सायद लगायत किराती दाजुभाइहरूको विदाई कार्यक्रमका सभा अध्यक्षज्यू, अग्रआसनमा उपस्थित किरात राई योगा मकाउका प्रमुख सल्लाहकार भक्ति मार्टिन दाजु, किरात राई योगा मकाउका संरक्षक आदरणीय किरात भीमकुमार राईज्यूलाई पनि, साथै उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भुइँसोरी सेवा सेमुना हौवा भन्न चाहन्छु। यो अत्यन्तै
गरिमामय समयमा छौँ हामी, तर हामीसँग दुईवटा सम्मिश्रण छ, दुःखद अनि सुखद। सुखद र दुःखद सम्मिश्रणसँगको अवस्थामा हामी उपस्थित भएका छौँ। म धेरै कुराहरू भन्न चाहन्न। हामीलाई किरात राई आयोखा मकाउ स्थापना हुनुभन्दा अगाडिदेखि किराती भाषा, संस्कार, संस्कृतिलाई विदेशी भूमिमा पनि बचाएर हामी पनि बाँच्नुपर्छ भन्ने मनोभावनाको साथ संस्थाप्रति स्वस्फूर्त सधैँ चुस्त द्रुत कार्यमा संलग्न हुने संस्थाका कोषाध्यक्ष बहिनी शर्मिला राई अनि सुशीला बहिनी, संस्थासँग आबद्ध हाम्रा आदरणीय किराती दाजुभाइहरू, समयको निर्णयलाई स्वीकार गरेर निकट दिनमै स्वदेश प्रस्थान गर्दै हुनुहुन्छ। यो हाम्रो लागि दुःखद समाचार हो, तर हामीले यसलाई स्वीकार्नुको विकल्प छैन। त्यसैले हामीलाई यो समयको निर्णयलाई स्वीकारेर आज हामीले एउटा विदाई कार्यक्रम गर्यौँ। यो विदाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण संस्थासँग आबद्ध किराती दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बाँकी म धेरै कुरा भन्न चाहन्न। आज धेरै कुराहरू भने मनहरू भकानिन पनि सक्छ, तर यहाँहरूले जुन दिनसम्म संस्थासँग रहेर संस्थाको लागि जुन रूपमा काम गरिदिनु भयो, संस्थालाई एउटा पिरामिडको रूपमा निर्माण गर्न आफ्नो बलबुता प्रयोग गरेर काम गरिदिनु भयो, त्यो चाहिँ म एउटा संस्थाको सल्लाहकार, हिजो सक्रिय सदस्यको हैसियतमा हुँदाखेरि आज सल्लाहकारको रूपमा हुँदाखेरि यहाँहरूको गरिमामय उपस्थितिलाई जिन्दगीभर सम्झिनेछु र यो संस्थाले जिन्दगीभर संस्था बाँचिन्जेल एकजना मात्रै किन नहोस् मकाउमा राई, त्यो दिनसम्म पनि तपाईहरूको योगदानलाई बिर्सने छैनौँ, सधैँ सम्झिनेछौँ। त्यो एउटा संस्थाको अमूल्य नियम, अमूल्य सम्पत्तिको रूपमा संरक्षण गरेर रहनेछौँ। त्यो प्रतिबद्धता र त्यो विश्वास हामीसँग विदा भएर जानुहुने दाजुभाइ दिदीबहिनीहरूलाई दिलाउँदै म आफ्नो दुई शब्द टुङ्ग्याउनुभन्दा अगाडि शिखरसम्म पुग्न कहिल्यै पनि अवरोध उत्पन्न नहोस्। समयलाई आजसम्म तपाईँहरूले जसरी जित्नु भएको छ, आगामी आउने समयहरू पनि त्यसरी नै जितेर सगरमाथाको उचाइमा हामीसँग बस्दाखेरि जुन रूपमा काम गर्नु भएको थियो, आज यो माटो छोडेर आफ्नो माटोमा पुग्नु हुँदैछ। त्यो माटोमा पनि किराती भाषा, संस्कार, संस्कृति, किराती समुदाय, विभिन्न मानवीय सेवामूलक कार्यहरूमा तपाईहरूको उपस्थित होस्, हामीले सुन्न सकौँ र आगामी दिनमा पनि यहाँहरूसँग हातेमालो सहकार्य गर्न सकौँ। हामी विद्युतीय संसारमा छौँ, जुनसुकै कुना कन्दरामा भए पनि यहाँहरूसँग हाम्रो एट्याचमेन्ट, हाम्रो सम्पर्क, हाम्रो हातेमालो रहनेछ भन्ने विश्वास राख्दै म मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय किरात सेवा सेमुरा। धन्यवाद सञ्चालकज्यू, संस्थाका सचिवज्यू पनि। यहाँ आजको विशेष हामीले उपस्थित कारण त सबैलाई थाहै हो र यस संस्था, यस उपस्थितिको चाहिँ अध्यक्ष गरिरहनु हुने हाम्रो वरिष्ठ उपाध्यक्ष मङ्गल राईज्यू, यस संस्थाका वरिष्ठ सल्लाहकार भक्ति मार्टिनज्यू, अन्य सल्लाहकार, अन्य पद अधिकारीज्यू र यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई मेरो व्यक्तिगत तर्फबाट सेवा सेमना र यहाँ विशेष गरेर आफ्नो जागिरको के भन्छ त्यसलाई, जागिरलाई सकिँदै गरेर जागिर सकिएर देश फर्किँदै गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिने हाम्रो एउटा सानो एउटा जमर्को र संस्थाको तर्फबाट भएको हुनाले र यहाँ अब स्पेसल्ली हाम्रो संस्थामा रहेर मेन भूमिका अथवा संस्थालाई सञ्चालन गर्ने एउटा जिम्मेवारी लिएर बस्नुभएका र संस्थाको चाहिँ एउटा कोष जस्तो सम्हालेर बस्नुभएका बहिनी शर्मिला, मेरो पालादेखि नै उहाँ कोष सदस्य हुनुहुन्थ्यो
सेकेन्ड पिरियडमा पनि केही समयसम्म रहनुभयो र उहाँले जुन गरेको कार्यहरू निष्ठा र उहाँकोहरू चाहिँ हामीले अब मूल्याङ्कन समयमा र अहिले पनि भइरहेको छ त्यतिकै राम्रो छ, समयले अझै पनि गर्नेछ र किराँत आएका मकाउले त्यत्तिकै सम्झिनेछ उहाँको योगदानलाई। त्यसै गरी हाम्रो सुशीला सदस्य यो चाहिँ नयाँ कार्य समितिको उहाँको पनि जागिर भएको छ। त्यसरी नै अब उहाँले जुन हामीसँग संस्थासँग कनेक्सन रह्यो, हामी दाजुभाइसँग कनेक्सन रहेपछि उहाँको पनि अत्यन्तै ठुलो भूमिका रह्यो। दाजुभाइ हामी एकीकृत गराउनुमा उहाँको अत्यन्तै ठुलो भूमिका छ र अहिले संस्थाको चाहिँ के अरे मैले जुन चलिरहेको संस्थाको सदस्य पनि हुनुहुन्छ, केन्द्रीय सदस्य, र उहाँको योगदान संस्थाले सदैव सम्झिरहनेछ। त्यसै गरेर अब यहाँ हाम्रो मेलको कम्पनीबाट जुन भाइहरूको जागिरको चाहिँ नि भयो होइन, अब एउटा दुःखद यो साँच्चै भन्ने हो भने विदाई कार्यक्रम यो दुःखद जस्तो लाग्ने। विदाई कार्यक्रममा चाहिँ यसरी बोल्नु, यसरी चाहिँ अलिकति मलाई कता अप्ठ्यारो पनि लाग्छ। के भनेर अब यो चाहिँ उनीहरू यो प्रक्रिया नै होला होइन। अब हुन त अब यो हामीले डेस्टिनेसन यही हो हाम्रो चाहिँ सबै कुरो भनेर हामी त आएको होइन। यहाँ 2-4 वर्षको लागि 2 वर्ष हाम्रो कन्ट्याक्ट भएर किन जागिर गरौँ होइन भनेर जागिरको उसमा चाहिँ हामी आएको हो। तर अब यहाँ कतिजना त 2 वर्षभन्दा धेरै नै काम गर्नुभएको हुनुहुन्छ होला। यहाँ धेरैदेखि नै सुरुदेखि काम गरेको यहाँ सुन्दैछु मैले। र अब यसलाई चाहिँ तपाईँहरूले सम्पूर्ण तपाईँ जो नेपाल जाँदै हुनुहुन्छ यहाँलाई शुभयात्रा भन्दै अब थुप्रोहरू छन् हाम्रो। यहाँहरूलाई हामीले आशीर्वाद दिनुपर्ने, यहाँहरूलाई शुभकामना दिनुपर्ने, यहाँहरूलाई चाहिँ अब हाम्रो चाहिँ अनेक यो चाहिँ अब भनौँ न शब्दहरू हुन्छ। अब तिन सबै सम्पूर्ण शब्दहरूलाई समेट्दै यहाँहरूको शुभयात्रा होस्, यहाँको सुदिन होस्, यहाँहरूको चाहिँ सधैँ हाम्रो सुन्नीमा पारो हुँदै यहाँहरूको बाटो चाहिँ खुल्ला गरिदियोस्, यहाँहरूले रक्षा गरोस् होइन। आफ्नो स्वदेश आफ्नो माटोमा तपाईँहरू जाँदै हुनुहुन्छ। र अघि नै यहाँ हाम्रो संरक्षकज्यूले भनिसक्नुभयो, उहाँको के अरे हाम्रो सल्लाहकारज्यूले भनिसक्नुभयो, सदैव हामीले चाहिँ नि सम्झिनुपर्छ हाम्रो भाषा संस्कार संस्कृति जहीँ रहेर पनि यति बेलासम्म हामीले केही कुरो गऱ्यौँ त्यो कुरो छँदैछ, केही कुरो गरेनौँ त्यो कुरो छँदैछ। तर आगामी दिनमा हाम्रो आशा छ जोडिनुहुन्छ, किनभने हामी यसै माध्यमबाट जोडिँदै गयौँ भने हामी एकता हुन्छौँ। एकता भएपछि हाम्रो चाहिँ भाषा संस्कार संस्कृतिमा बल पुग्छ। यो भाषा संस्कार संस्कृति नै एकता नभएर हामीहरूको तपाईँहरूलाई थाहा छ देशमा धेरै मान्छेहरूले आन्दोलन गरे, धेरै उहरूले चाहिँ अब जनधनको क्षति पनि भयो। हाम्रो राष्ट्रको लागि, हाम्रो प्रदेशको लागि पनि धेरै मान्छेले दुःख गरिरहेको छ। स्टिल यहाँहरूले पक्कै पनि जुनसुकै पार्टीमा तपाईँहरू रहे पनि आफ्नो संस्कार संस्कृति र परम्परालाई नै अगाडि दिनु अनुरोध पनि गर्दछु र आशा छ यही कुरो नै अगाडि लानुहुन्छ होला। आफ्नो भाषा संस्कार संस्कृति परिक्रमामा निरन्तरता रहनुहुन्छ होला। यो कुरो चाहिँ मेरो एउटा तपाईँलाई सानो म्यासेज हो। तपाईँहरूको अब आफ्नो आगामी दिनहरू चाहिँ शुभ रहोस् होइन। म धेरै कुरो भन्नुपर्ने थियो तर म धेरै कुरो भन्न चाहन्न समयको पाबन्दीलाई गरेर पनि। र यहाँ जति उपस्थित हुनुहुन्छ यहाँ सम्पूर्णलाई हाम्रो संस्थाको तर्फबाट होइन धन्यवाद स्वागत भन्दै यहाँ शुभयात्रा फेरि पनि भन्दै नानीहरूलाई स्पेसल्ली 6जना अब जो नेपाल जानुहुन्छ उहाँहरूलाई चाहिँ बाटो अत्यन्तै सुख रहोस्, यात्राको समय पनि सफल रहोस्, सुख रहोस् भन्दै म मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सर्वप्रथम त सेवा सबैजना दाजुहरूलाई र विशेष गरी आज भन्नुपर्दामा हाम्रै लागि पनि यत्रो प्रोग्राम गर्नुभयो। हाम्रो दाजुहरूले अब किराँत यहाँसम्मको आबद्ध हुनुहुन्छ, हामी थुप्रै खुसी लाग्छ। विशेष गरी हामी आज 2015देखि म यस संस्थामा आबद्ध हुँदै आएको भन्नुपर्छ। 15मा नभए पनि 16तिर होला। अनि त्यहाँदेखि प्राउड फिल हुन्छ, किनभनेदेखि प्रवासमा रहेर पनि हामीले आफ्नो संस्कार आफ्नो फ्यामिली जस्तै भनौँ न
अब गार्जियन जस्तै हाम्रो किराँत यात्रा मकाउमा रहेर चाडबाड भनौँ अब हाम्रो यो साथीभाइ सबैमा उपस्थित हुन पाइयो र म प्रवासमा छु भन्ने एउटा फिल पनि भन्न पाइएन। एकदमै खुसी लाग्छ। अब फ्यामिलीभित्र बसेर जस्तै बनाइदिनु भयो हजुरहरूले, अब गार्जियन नै अगाडि हुनुहुन्छ जस्तै त्यस्तै फिल भयो, त्यति खुसी लाग्छ। फेरि पनि आज पनि यति धेरै हामीलाई हाम्रै लागि हजुरहरूले कष्ट गरिदिनु भयो, त्यसमा पनि धेरै धेरै आभारी छौँ। र अब हाम्रो विशेष भन्नुपर्दा त यी कोभिडले गर्दा या अब यहाँको मकाउको अब रुल्सले गर्दा हाम्रो जागिर अन्त्य हुन गयो र हामी नेपाल जाँदैछौँ। म चाहिँ अब यो अप्रिल 1मा फ्लाइट छ, जाँदैछु अनि मेरो दाजुहरू पनि हुनुहुँदैछ, हामी जानेछौँ। यसैको लागि हजुरहरूले यति धेरै दुःख कष्ट गरेर प्रोग्राम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आशा गर्छु यहाँभन्दा धेरै राम्रो गर्दै जानु होला, यस किराय मकाउ संस्थाले योभन्दा धेरै प्रगतिहरू गर्दै जानु होला भन्ने आशा गर्दछु। र जति पनि हाम्रो यो किराँत किराय मकाउलाई सबैले मलाई लाग्छ म आफूले मात्रै प्राउड चाहिँ गरेको होइन, अनि सङ्घ संस्थाहरूका दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ कि ओ किराँत किराय जस्तै संस्था कति राम्रो छ, कति मजबुत छ, कति राम्रो छ भन्छ, त्यसमा एकदम गर्व लाग्छ। र हामी आज फेरि यो प्रोग्राम दिँदा पनि एकदमै झन् मलाई गर्व लाग्छ। र धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण दाजु नानाहरूमा र उपस्थित दाजु नानाहरू र उपस्थित नहुने सम्पूर्ण दाजुहरूको सेवा सम्मान भनेको। र धन्यवाद यो प्रोग्रामको लागि दाजुहरूलाई यतिमा यस संस्थाका अध्यक्षज्यू राकेश दाई अब आज उपस्थित हुन सक्नु भएन। उहाँको स्वास्थ्य ठिक नभएको कारणले हस्पिटलमा हुनुहुन्छ। उहाँको कमी अलिकति फिल भयो जस्तो लाग्यो। जे भए पनि अब कुनै पनि संस्थामा होस् या होस् अब मेन अब अहिले हालमा उहाँ हुनुहुन्छ, उहाँको कमी अवश्य फिल हुन्छ। अनि साथै यस संस्थाका वरिष्ठ उपाध्यक्षज्यू मोहन दाई, सल्लाहकारज्यू हरमङ्ग दाई, सरी भक्ति मार्टिन दाई, मलाई एकदम खुसी लाग्यो भक्ति मार्टिन दाई आज यहाँ उपस्थित देखेर। यो उपस्थिति चाहिँ कन्टिन्युटी हुनुपर्छ भनेर तपाईँलाई म एकदम मनदेखि रिक्वेस्ट गर्न चाहन्छु। त्यसपछि हाम्रो भोको त भन्न चाहदिनँ, उहाँ चाहिँ मलाई सधैँ मनमा चाहिँ अध्यक्षज्यू किराय यात्राको मेरो अब हरेक म्याराथन को पार्टनर होइन उहाँ नै हुनुहुन्छ। उहाँलाई चाहिँ म दाई भन्दा पनि साथी जस्तो लाग्छ। अहिले उहाँ हाम्रो संरक्षकज्यूमा संरक्षकको रूपमा यो संस्थामा हुनुहुन्छ। अनि हाम्रो याम्पो दाई त अब हाम्रो मेरो रिलेसन छुट्टै छ होइन। उहाँलाई चाहिँ म कुनै पदको नाममा म तपाईँलाई म सम्बोधन गर्न चाहदिनँ। तपाईँ अब जे भने पनि मेरो मनमा छ, किन यो पद भन्दा चाहिँ अलिकति फरक भयो जस्तो लाग्यो मलाई। अनि साथै यस कार्य समितिका सबै सदस्यज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा सम्मान। अनि आज यसरी तपाईँहरूले खास हाम्रो लागि यत्रो दुःख गरेर अब यो प्रोग्राम हेर्दा सानो देखिन्छ, बसेर खाएको मात्रै देखिन्छ, तर यसको पछाडि कति मेहनत हुन्छ, टाइम मिलाउनु पर्छ, हरेक कुरा फ्यामिलीलाई साइडमा राखेर होइन, फोन स्विच अफ गरेर हरेक कुरा तपाईँहरूले सोचेर आउनुपर्ने हुन्छ। यसरी हाम्रो लागि तपाईँहरूले अब यत्रो महँगो क्यामेरा लिएर होइन हरेक कुरा अर्गनाइज गर्दाखेरि चाहिँ मैले के फिल गरेँ भने म कमाएर मैले पैसा चाहिँ कमाइनँ, दाजुभाइ कमाएँ, दिदीबहिनी कमाएँ भन्ने फिल भयो होइन। अब हेर्दाखेरि सबैले मलाई त्यति स्ट्रङ भन्छ होइन मनदेखि। अब आँसु नभए पनि म एकदम भावुक छु होइन। मैले अब कोसिस गरिरहेको छु अब किनभने अब यो हाम्रो यो यात्रा भनेको सबैको लागि आउँछ नि एक दिन होइन। अब तर जे भए पनि के भन्नु, खुसी नै हुनुपर्छ। यो भन्दा उता घर पनि छ हाम्रो, त्यो हो होइन। सधैँ अब यहाँ बस्ने कसैको पनि हुँदैन, अब समय यस्तै छ। अनि ठिकै छ, अब मलाई अब खासै भन्नु आउँदैन, अलिक म भावुक भए जस्तो लाग्यो होइन। यति भन्दै हाम्रो लागि अब विदाय कार्यक्रम गरिदिनु भयो।
हुन त मेरो फ्लाइट अहिले मैले फिक्स गरेको छुइनँ, तर कस्तो अलिकति मलाई त बिहा गर्दा पनि यस्तो साह्रो भएको थिएन हौ जस्तो लाग्यो होइन कि यति एडजस्टमेन्ट भइसक्यो कि होइन यो के भन्नु अब है। अनि ठिक एकदम खुसी लागेछ तपाईँहरूले हाम्रो लागि यस्तो गरिदिनु भयो है। तिम्रो कुरा किनभने विदेशमा कसैले पनि कसैको लागि वास्ता गर्दैन होइन, तर तपाईँहरूले चाहिँ अब जसरी अब हिमदाले भन्नुभयो हुन त मेरो फ्लाइट छैन, तर म एकदमै भावुक भएँ। सबैजना जानुपर्छ एक दिन अघि पछि हो, यो हाम्रो घर त नेपालमा छ नि। हुन्छ मेरो अब मेरो बेस्ट विसेस छ हाम्रो संस्थालाई। अब तपाईँहरूले होइन अब यो हाम्रो संस्थालाई चाहिँ जहिले जीवित राख्नुहोस्, जहिले जीवित राख्नुहोस्। म चाहिँ भोलि पर्सि फेसबुकमा चाहिँ हाम्रो संस्था चाहिँ जहिले पनि प्रगति गर्दै गर्दै हेर्नु पाऊँ। फेसबुकहरू जहाँबाट हेर्नु पाइन्छ नि होइन। अनि हाम्रो सञ्जय गोइलाई अनि हाम्रो दाइ चाहिँ अब सधैँ हरेक कुरामा एक्टिभ हुनुहुन्छ होइन। उहाँहरूले नै अब हाम्रो संस्थालाई अझै अहिले फेसबुक मार्फत अलिक होइन अब के भन्नु मलाई भन्नु चाहिँ आएन। संस्थाको पेजहरू अब राम्रो राम्रो कुराहरू राख्नु होइन। अब दाजुभाइलाई बटुल्नुहोस्, अब त्यही भन्न चाहन्छु। अनि भक्तमाटी दाले स्पेसल रिक्वेस्ट, अब मको जस्तो ठाउँमा एउटा प्रेस्टिजियस ठाउँमा तपाईँ बस्नुभएको छ, तपाईँको यसो हेर्दाखेरि हरेक कुरामा तपाईँ एकदम मल्टिट्यालेन्ट हुनुहुन्छ। तपाईँको पावर युज गर्नुहोस्। तपाईँको सानो बोलीले पनि धेरैजना मान्छेलाई हौसला दिन्छ होइन। अनि म दाइको नाम चाहिँ म आफ्नो नाम ठाउँमा छ भने कमाउनु पर्छ क्या दाइ, कमाउनु पर्छ, युज गर्नुपर्छ। त्यसलाई सोध्नु पाइन्छ होला। मैले दाइलाई आउँदैन बाटोमा हक गरेँ, एकदम म खुसी लाग्यो क्या। किनभने अब दाइलाई रेस्पेक्ट गर्छु होइन। अब यसरी हामीलाई सम्झेर कतिचोटि हामीले रिक्वेस्ट गरेँ तपाईँ आउनु भएन, तर आज शर्मिला र मेरो लागि आइदिनु भयो। म एकदम खुसी भएँ कि। अनि त्यही हो, मेरो कुरा धेरै लामो भयो होला। अनि हाम्रो अशोक भाइलाई पनि भन्न चाहन्छु, आज त्यसरी आउनुभयो होइन। अब कन्टिन्युटी तपाईँहरू पनि हो जो हुनुहुन्छ, जति जे भए पनि हामी एक नभए हुँदैन। अब त्यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। मैले कसैलाई चित्त दुखायो भने गल्ती गरेँ भने एउटा त्यो छुच्ची बनी थियो भनेर माफ गरिदिनु होला। मनदेखि चाहिँ मेरो कसैको लागि नराम्रो छैन। मेरो म कति छुच्च हो, राई त राई नै हो नि म। धन्यवाद, राई नै हो। धन्यवाद। यस कार्यक्रमका सभापति किरात राई, मको किरात राईमा किरात राई को पदमा काम गरिरहने सबै पदाधिकारीज्यूहरू, अन्य सदस्यहरू, यहाँलाई यत्रो धेरै तपाईँहरूले हाम्रो लागि जुन समय जस्तो आफ्नो कामलाई छोडेर हाम्रो लागि एउटा समय उपलब्ध गराइदिनु भयो र यो एउटा हाम्रो विदाई कार्यक्रम आयोजना गरिदिनु भयो। यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दछु, यहाँलाई धन्यवाद दिन चाहन्छु। जीवन यस्तै हो, मिलन बिछोड। मिलेर हामीले मकाउमा भेट भयो, हामी कहाँ यहाँ एउटा धेरै क्षेत्रबाट आएर यहाँनिर भेट भयौँ, सँगै काम गऱ्यौँ। यहाँसँगै हातेमा लगाएर विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र आगामी दिनहरूमा पनि यहाँले किरात राई मकाउको यो हाम्रो किरातको संस्कृतिहरू जगाना गर्नलाई तपाईँहरूले सधैँ अगाडि बढिरहनुहुनेछ। त्यसमा हामी मेरो तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। सधैँ पलोस पुलोस् यो संस्था र यति भन्दै म यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिराउन चाहन्छु। थ्याङ्क यू। कार्यक्रममा उपस्थित हुनुहुने अनि यो किरात राई आयोगका राई
अगाडि बढाउन आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दै अगाडि बढाउनु सबैजनामा मेरो नमस्कार सेवा। यो यस्तो कार्यक्रममा मैले भाग लिएको र बोलेको सायद यो पहिलोचोटि होला। म चाहिँ यस्तो मान्छे परेँ कि अब यस्तो कार्यक्रम यस्तो संस्थाहरूमा आबद्ध र हिजो मात्रै हाम्रो विक्रम दाइले भन्नुभयो र यताबाट पनि हामी कल गर्नुभयो, मलाई निमन्त्रणा गर्नुभयो र मनमा यस्तो भएको थियो कि अब यो किराँतलाई गायक भन्ने मैले सुन्न चाहिँ अब म सानो 5-10 वर्ष हुँदाखेरि नै सुनेको, अनि फेरि यो पनि सुनेको कि यो किराँतहरूको मन यति ठुलो हुन्छ, किराँतहरूको हृदय चाहिँ यति ठुलो हुन्छ होइन, सुनेको तर आफूले गर्ने मौका पनि पाएको थिइनँ होइन, अनि म अनुभव गर्ने मौका पनि पाएको थिइनँ। तर आज चाहिँ आजको यो कार्यक्रमले गर्दाखेरि मैले यो महसुस गरेको छु र सोचेको थिएँ अब अहिलेसम्म चाहिँ आबद्ध भइएन भने भोलि कसरी जाने होला, अप्ठ्यारो पनि लागिरहेको थियो। तर आजको कार्यक्रमले मलाई थोरै पाठ पनि सिकाएको छ कि यस्तो संस्थामा आबद्ध हुन, यस्तो संस्था राम्रो काम गर्ने त्यतिकै पनि अब हामीले सुनेर आएको हाम्रो किराँतहरूको मन कति ठुलो हुन्छ भनेर होइन, र यो एकदमै राम्रो काम गर्ने संस्थामा आज र यो एकदमै राम्रो कार्यक्रम गर्नुभयो, हामीलाई सम्झिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि आगामी दिनहरूमा मैले यो प्रतिबद्धता गर्न खोजेको त होइन, तर मेरो भित्री मनबाट चाहिँ यो आइरहेछ कि यस्तो संस्थामा आबद्ध हुन, यस्तो संस्थामा आबद्ध भएर अथवा सदस्य भएर धेरै थोरै काम गर्नलाई चाहिँ अलिकति इच्छुक भएको छ मलाई पनि होइन, मौका मिल्यो भने त्यो म गर्नेछु। अनि अब अरू त के भन्ने, आजको विशेष आज कार्यक्रमको लागि यहाँहरू सबैजनालाई धन्यवाद। यहाँहरू हाम्रो एकदमै आदरणीय दाइहरू जसले चाहिँ यो संस्थालाई अगाडि बढाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। पहिलोचोटि म मेरो परिचय होइन, आज सबैले आज मलाई पहिलोचोटि देख्दैछ भने यहाँ म त पहिले पनि यस्तो आएको थिएन, पहिला माफ गर्नुलाई मेरो नेपाली धेरै राम्रो छैन बोल्नु, अनि पब्लिक स्पिकिङ पनि आउँदैन। स्टिल म यहाँ कमिटी मेम्बर्सहरूलाई धन्यवाद दिन चाहन्छु, मोरी धन्यवाद दिन चाहन्छु यो फेभरेट पार्टी अर्गनाइज गरेकोमा। म त एक्सपेक्ट नै गरेको थिएन कि यस्तो हुन्छ भनेर, म त थाहा पनि थिएन सरले भन्नुहुँदाखेरि। म त यहाँ उहाँ भोलि यस्तो लाग्ने छ सबै राई दाजुभाइहरूलाई भनिहाल्छन्, हुन्छ सर जाउँ र आएको हामीलाई यसो हेरेको म इट्स मोर देन एक्सपेक्टेड, मलाई धेरै खुसी लाग्यो। अनि चाहन्छु कि हामी यसलाई हाम्रो अब संस्कृति रीतिरिवाज सबैलाई एकदम अघि बढाउनुपर्छ, जता पनि हो भन्नु जहाँ पनि हो। मलाई चाहिँ लाग्छ कि अब हामी जानु चाहन्छौँ, इट्स नट एन्ड, इट्स द बिगिनिङ अफ न्यू लाइफ फर अस, मलाई के लाग्छ। अनि त्यही भन्नु सबैलाई धन्यवाद दिन चाहन्छु, सबै यहाँ उपस्थित भएको साथीभाइहरूलाई दाजुभाइहरूलाई है। अनि यो पार्टीको लागि चाहिँ धेरै धन्यवाद, बिग थ्याङ्क यू एभ्रीवान। तपाईँहरूलाई म हाम्रो किराँत संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले सोचेको छु उहाँले भने जस्तो एक्सपेक्टै गरेको थिएन। उहाँ हिजो राति मलाई कसैले फोन गर्नुभएको थियो, हजुर मैले त नाम पनि बिर्सेको थिएँ, तर जो जानुपर्छ भनेर मैले भाइलाई पनि भनेँ। अनि अझै एकजना साथीहरूले उहाँलाई नाम जाउँ भनेर, अन्त जो हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। जो सोध्दै नसकेको यसरी अब पहिला सुनेको त थिएँ, तर कहिले पनि यसरी संस्थासँग जोडिने मौका पाइएन, त्यसमा चाहिँ अलिकति दुःख लागेको छ, तर केही छैन। ढिलो भए पनि आज लास्ट फेब्रुअरीमा यसरी बोलाइदिनु भयो, सम्झिनु भयो है, धेरै धेरै धन्यवाद छ। सबै मेरो दाजु सिनियर दाजुहरू हुनुहुन्छ होला होइन, साथीभाइहरू अनि हाम्रो चेली दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद है। र सबैलाई उज्जवल भविष्यको कामना गर्दैछु। हाम्रो यहाँ बस्ने हुनेहरूलाई पनि अनि सायद हाम्रो सँगै जाने हुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई है धेरै धेरै धन्यवाद। धन्यवाद साथीभाइ, कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका संस्थाका संरक्षक किराँत राईज्यू, किराँत कुमारलाई दाजु, प्रमुख सल्लाहकार माध्यमिक दाजु, अनि विशेष सल्लाहकार कृष्णज्यू, वरिष्ठ अध्यक्ष मङ्गल राईज्यू, महिला अध्यक्ष मनिका राईज्यू, अनि यहाँ मन्डपमा आसिनुहुनुभएका सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट
किराया मकौको तर्फबाट म्यानमा सेवा भन्न पाइन्छ। यो साह्य र भन्दा पनि एउटा बाध्यात्मक परिस्थितिमा हामी यहाँनिर आज जुट्यौँ। धेरैजनाले भन्नुभयो यो दुःखकै कुरा हो। कतिपय चाहिँ हाम्रो अब सोच पुरा भएको हुँदैन र अब हामी विभिन्न खालको सपना लिएर यहाँ आएका हुन्छौँ र अचानक यस्तो हुँदा सबैलाई दुःख लाग्छ। म पनि दुःखी छु, तपाईँहरू सबैजना दुःखी छौँ। एकदमै म के भन्न चाहन्छु भने हरेक कुराको एउटा नेगेटिभ पक्ष र एउटा पोजिटिभ पक्ष हुन्छ भनिन्छ। यही कोभिडकै कारणले पनि कतिपय बिजनेसम्यानहरूले घरफोन कमाए, उनीहरूलाई एउटा अवसरको रूपमा चाहिँ अवसर सृजना भएको अवसरको रूपमा उहाँहरूले लिनुभयो, प्रयोग गर्नुभयो। म चाहन्छु यहाँबाट तपाईँहरू जानु हुँदैछ यसरी नै अवसर लिनुहोला होइन। मकौमा यो पहिलोचोटि होइन, धेरैचोटि हाम्रा साथीभाइहरू एकदम मिलनसार साथीभाइहरू अब छुटिएर जानुभएको छ। मकौमा फेरि यही ठाउँमा हामी सबैजना फेरि यही ठाउँमा अथवा कुनै ठाउँमा भेट्ने चाहिँ मौका मिलोस्। धन्यवाद यस तपाईँहरूले होइन हाम्रो अब बहिनीहरू होइन साथीभाइहरू फर्काउनु हुँदैछ होइन। यसमा एउटा दुःखको कुरो त छ नै, तर अब अर्को कुरो के भने एउटा खुसी पनि हो। हामी अब गोइङ ब्याक टु आवर कन्ट्री होइन, एउटा फ्यामिली ढिलो चाँडो सबै जानै पर्ने एक दिन होइन। यो होइन एउटा समय र परिस्थितिले गर्दाखेरि जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ जोस् गुड लक होइन, बेस्ट अफ लक यो फ्युचर होइन। अनि अर्को चाहिँ अब यहाँ तपाईँहरूले यो यसरी अर्गनाइजर हुनुहुन्छ, तपाईँहरूलाई सजिलो छैन होइन। जति पनि तपाईँहरू एटेन्ड हुनुभयो यसमा आफ्नो टाइमहरू यो आफ्नो टाइममा मिलाएर धन्यवाद। अरू चाहिँ अब यस्तै यो अब हाम्रो सङ चाहिँ नै अघि बहिनीले भन्नुभयो, हाम्रो ब्रदरले पनि अघि मेन्सन गर्नुभयो। म त्यसमा होइन अलिकति आइपुग्नु चाहन्छु, कति कामहरूले गर्दाखेरि म एटेन्ड गर्न सक्दिनँ चाहन्थेँ र पनि अब त्यस्तै हो। तर म फ्युचरमा ट्राई गर्नेछु होइन। म जहिले पनि अलवेज होइन। जे होस् तपाईँले यो जति पनि यो हाम्रो संस्थालाई चाहिँ अहिलेसम्म यसरी राम्ररी गर्नु भएको छ होइन। म अलवेज देयर टु सपोर्ट है। धन्यवाद। सर्वप्रथम मेरा सारा साथीहरू किरायामा रहनुभएका पदाधिकारीहरू र उहाँ आउनुभएको हाम्रा सबै किरातीहरू दाजु भाइ मेरो बहिनी प्यारी बहिनीहरू तिनजना है। सबैलाई मेरो सेवा समुना नमस्कार। मेरो श्रीमान र उहाँ देवर नानी भन्छ, उहाँलाई चाहिँ सेवाहरू साथै अनि विशेष धन्यवाद छ। आजको यो अति नै अब खुसी भनौँ या दुःखी भनौँ है, यो समय यसरी भेला हुनु पाउँदा चाहिँ रमाइलो लागेको छ। तर जसरी किरायामा बसेर हाम्रो बहिनी मेरो प्यारो बहिनीहरूले जसरी मैले गरेको पहिला जुन 2014-15मा गरेपछि मैले उनीहरूलाई मेरो रेस्पोन्सिबिलिटी चाहिँ दिएको थिएँ। मैले जुन सुशीलालाई सजिलो आएपछि म एकदमै फुर्सद भएर म आफ्नो ड्युटी र आफ्नो काममा व्यस्तता थिएँ। तर आज चाहिँ यो घडी यस्तो समय आउँछ भनेर मैले चिन्ताको सुनेर हामी कसै किरायालाई पनि सोचेको थिएन। यो क्षण चाहिँ एकदमै दुःख लागेको छ, विशेष गरेर बहिनीहरूको यत्रो ठुलो समय र हाम्रो किरायालाई दिनुभएको बलिदानको लागि चाहिँ म एकदमै हृदयबाट आभारी धन्यवाद दिन चाहन्छु, विशेष ती बहिनीको लागि। अनि दाजुभाइ जुन हाम्रा राई किराती दाजुभाइहरू यसरी सिओडीको जुन मेलकोको कम्पनीबाट यसरी मिस जानुहुनेछ, त्यो कुराले एकदमै म नेपाली राई मात्रै नभएर हामी गोर्खेली एउटा कुराको लागि चाहिँ एकदमै मेरो हृदयबाट चाहिँ एकदमै नमिठो तितोपना आएको छ। र पनि झन् आशा दाजुभाइहरूलाई कति त्यो आभास भइरहेको होला जो उहाँहरूले फिल गर्नुभएको छ। तै पनि धन्यवाद। अब यत्रो काम गर्नुभयो, तपाईँहरूको यति सर्टिफिकेट छ। हाम्रो किरायामा फेरि पनि आउने फ्युचरमा राम्रो कम्पनीमा आउनुहोला। अझै हाम्रो यो किरायाको मकौको लागि चाहिँ तपाईँलाई वेलकम छ। र अझै निराशा भएर जाने होइन, कोही कुछ कुरा चाहिँ नराम्रो चाहिँ राम्रोको लागि हुन्छ भन्छ नि, त्यसको लागि चाहिँ तपाईँले यो कम्पनी राम्रो थिएन होला सायद,
फर्दर अर्को कम्पनीहरू फेरि यत्रो सर्टिफिकेट भइसकेको धेरै नै काम गरिसक्नु भएको छ जहाँसम्म मलाई फिल लाग्छ। कुराले चाहिँ गर्दा बहिनी दाजुहरू चाहिँ माइतीहरू चाहिँ फेरि पनि मकौमा आएर फेरि हामी बृहत रूपमा चाहिँ किरायकलाई चाहिँ एउटा नमुनै भएको छौँ। त्यसमा झन् सुनमा सुगन्ध मिल्न जाओस् र आउने फ्युचरमा चाहिँ हाम्रो जति पनि यहाँ मकौमा आउनुभएको दाजुभाइहरू छन्, अरू चेलीहरू छन्, उहाँहरूलाई पनि सहयोग सुझाव सल्लाहको लागि आभारी म तपाईँहरूलाई गर्दछु। अनि जानुहुने माइतीहरूलाई अब हृदयदेखि एकदमै मिठो भन्नु कि तितो भन्नु है, तर अहिलेको अवस्थामा चाहिँ तितो नै छ र पनि तर फ्युचरलाई यसलाई अझै राम्रो होस् भन्ने शुभकामना। अनि हाम्रो दुई बहिनीको लागि एकदमै धेरै धेरै धन्यवाद। गुमेको छ म एकदमै भित्रबाट चाहिँ रुइरहेको छु, तर म भित्र चाहिँ बाहिर चाहिँ मुस्कुराउनु परेको छ। यो कुरा आउने दिदी बहिनीहरूले फेरि यस्तै चेलीहरू पाउन सकोस् र फ्युचरमा फेरि बहिनीहरू फर्किनु पर्छ मकौमा। यही शुभकामना फ्युचरको फर्दर फ्युचरको लागि धेरै धेरै हाम्रो आभारी, ब्राइट फ्युचरको लागि शुभकामना है। धन्यवाद। धेरै छन् अब मकौमा काम गर्नेहरू कहाँ कहाँ छ, म अहिले लागि गरिरहेको छु। हाम्रो मकौमा कतिजना किरातीहरू छ, सबैको डेटा कलेक्सन गर्नको लागि अब अहिलेसम्ममा 51 जति भइसकेको होला। अब बाँकी अझै जारी छ। अनि यसै क्रममा उहाँले आज हाम्रो संस्थालाई 500 रुपियाँ दिएर हाम्रो संस्थाको पोस्टमा राख्नु भयो। उहाँलाई धेरै धेरै संस्थाबाट मुरी धन्यवाद दिन चाहन्छु। जाने क्रममा उहाँले झुक्नुभयो। अब संस्थाको लागि धेरै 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 धन्यवाद। आउने दिनहरूमा उन्नति प्रगति हुँदै जाउँ भन्ने सबैले सचिवज्यूलाई म यो हस्तान्तरण गरेँ। धन्यवाद सहित है। ल अब हामीले दिन सकेको यही हो, जे दिउँ यसलाई सम्हालेर गऱ्यौँ। यता 18 तारिक भयो, 18 तारिक कोही पेटमा उपहार बोकेर पनि साकेला नाच्न आइदियो, कोही राति नसुतिकन पनि साकेला नाच्न आइदिएको थियो। किरात राई आयो। धन्यवाद। हाम्रो एउटा सानो एप्रिसिएसन लेटर दिनुहुन यसरी नै प्रगति राम्रो। धेरै धेरै धन्यवाद। आजको संस्थाको अध्यक्ष पनि यसरी हाम्रो संरक्षकज्यूको भावबाट धन्यवाद। अनि हाम्रो अब पुरै दुईजनामा फोकस छ बहिनीहरूको लागि। हाम्रो दुई चेलीहरू माइतीहरूले केही सानो यहाँ हाम्रो सञ्जीव सरले भरे पुरै वर्ल्ड वाइड लगाइदिनु हुन्छ। खोजिरहेको छौँ, यसको लागि मन पाइदिनु होला। सँगै देखाउनु न, सँगै देखाउनु। सुनेको होइन उता फेरि काम भइसक्यो। यो चाहिँ हाम्रो सम्पूर्ण मकाको किरात धन्यवाद सभाज्यू। यसरी नै बहिनी सुशीलालाई पनि म आफ्नो ग्रहण गरिदिनु म अनुरोध गर्दछु। गर्नुपर्छ होला।
भनेर पनि हामीले सोचेका थियौँ। त्यो कुरोहरू चाहिँ नि अब त्यस्तो छैन, त्यो अवस्थाले त्यस्तो बताउँदैन, त्यसले गर्दाखेरि चाहिँ यो वर्ष त्यो भएन। अब बल्ल अप्ठ्यारो किसिमको मेसेजहरू जान्छ भनेर हामीले छोरीहरूलाई, हाम्रो चेलीहरूलाई, हाम्रो माइतीहरूकोबाट यो चाहिँ एउटा मायाको चिनो, स्पेसल मायाको चिनो जीवनभर रहिरहने होइन। र सबै दाजुभाइबाट मकाउमा जति पनि बसेको किराँती दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई मायाको चिनो यो चाहिँ के नै तपाईँलाई अब होइन यहाँको तर्फबाट भन्दा पनि त्यो चाहिँ माइतीको तर्फबाट जति उपस्थित भएको छ काम गरेको हाम्रो संस्थामा सबैको हाम्रो तर्फ छ। हामीलाई भनौँ न अब सबै कुरो चाहिँ अब धेरै कुरो भन्नुपर्ने कुरो तिमीहरूको हात पोल्यो होला, तिमीहरूको खुट्टा लाग्यो होला, खाली बसिरहेको अब दुईजना बस्नु ल फोटोको लागि कुरो छ। अब उपाध्यायजी ल बिचमा के अरे अब के अरे तिमीहरूले अलिकति सर्नु न गरेको ऊहरू छन् होइन, संस्थामा पनि गऱ्यौ र त्यो तिमीहरूको दुःखलाई चाहिँ हामीले के अरे एउटा उ गर्न खोजेको है नानीहरूलाई र सुबैया तिमीहरूको शिर उठाएको, तिमीहरूले माइतीको संस्थालाई यति धेरै सेवा गर्यो। अघि नै भन्नु खोजिरहेको यो सानो काँडा कुरा होइन, यो चाहिँ जागिर गरेपछि हाम्रो नानीहरूको चाहिँ हाम्रो त्यो किराँतीहरूको चाहिँ शिर ढल्थ्यो कि कुनै किसिमको ऊ हुन्छ कि भन्ने एउटा ऊ पनि हो। र त्यसले गर्दाखेरि यो तपाईँहरूलाई बिदाई मात्र यो हामीले उ गरेर नाटक गरेको होइन, तपाईँहरूको शिर उठाउनुको लागि तपाईँहरूको शिर नढलोस्। आगामी दिनहरू पनि अघि नै धेरै कुरोहरू भइसक्यो, त्यो हिसाबले चाहिँ तपाईँहरूको छोरी चेलीहरूको र यहाँ भाइ दाजुभाइहरूको सबैको शिर उठाउने काम गरेको है। यो शिर उठाउने है, यसलाई चाहिँ अब बिदाई अब हामीलाई उ गर्यो भनेर नसम्झि जाहेर गएर शिर उठाउने है। हाम्रो कार्यक्रममा राम्रो काम गर्नुभयो फेरि बान्जीलाई भोलि अब हामीले अब यहाँ अब दिगोरलाई गर्ने पछि फेरि अब भोलि पाइलट हामीले उडाउने डक्टर हुने सबै हुनु होइन, यो हाम्रो आशीर्वाद छ ल। परिश्रमको फल मिठो हुँदो रहेछ। यो बहिनीहरू पनि यति साह्रो अनि मेरो पालामा चाहिँ केही नझिक्नु बल्ल थाहा भयो ल है त 1 2 3 यो बहिनीहरूले हेपेकै भन्छ अहिले मेरो पालामा केही नझिक्ने फोटो फोटो ठुलो कुरा हो त्यो सबै कुरा आज त म फोटोबाट देखेकै छु जहिले तैँले मेरै अगाडि हुँदो है त रेडी फोटो नखिची नै निस्किनु खोज्छ नि तलको त आएन नि त खै वालुङमा त भनिरहेछ नि त वालुङमा त यहाँ गरु त चिनेको छ नि। धन्यवाद। यस कार्यक्रमका उद्घोषकज्यू र यस संस्थाका सचिवज्यू र यहाँ म अलिकति कुरा कताबाट सुरु गरौँ भन्ने मेरो मनभित्र त्यो किसिमको एउटा फिल भइरहेको छ र यसै क्रममा यस आजको हाम्रो यो विदाई कार्यक्रम भन्नु पनि मलाई एउटा मनले दिइरहेको छैन र आजको हाम्रो यो कार्यक्रममा बस्नुहुने सरसचिव प्रमुख सल्लाहकारज्यू विशेष सल्लाहकारज्यू र
किन आँखा मगको काम सम्पूर्ण पदाधिकारी जीवहरू र मैले विशेष गरी थोरै आफ्नो कुरा राख्नुपर्दाखेरि र मैले यहीँबाटै थोरै सम्झिन चाहन्छु हाम्रो यस संस्थाका अध्यक्ष राकेश राईज्यूलाई म यहाँबाट सम्झाउन चाहन्छु। उहाँ अहिले शान्तिन हस्पिटलमा एडमिसन भएर बेड रेस्टमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण किराँत आँखा मगाउको तर्फबाट पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र आज हाम्रो यो कार्यक्रमको जुन एउटा सभापतित्व मैले ग्रहण गर्ने अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद आभारी छु यहाँहरूप्रति। र यो आजको कार्यक्रम हामीले जुन यो विदाई कार्यक्रम भन्दाखेरि पनि एउटा हाम्रो यो जुन एउटा नसोचेको हामीले एउटा अनएक्सपेक्टेड मेसेजहरू अनएक्सपेक्टेड खबरहरू हामीले जुन पायौँ त्यो चिजले हामीले पक्कै पनि धेरै दुखित बनाएको छ नै। र विशेष हाम्रो यो छोटो समयले गर्दाखेरि हामी सबैलाई समयमा हामीले जानकारी गर्नु पाएनौँ त्यसको लागि धेरै धेरै क्षमा चाहन्छौँ यहाँहरूप्रति। र हामीले विशेष हाम्रो चेलीहरू सुशीला शर्मिलालाई हामी एउटा सानो विदाई कार्यक्रम हामी राखेको छौँ यहाँको मकाउली। र मैले हामी यहाँ जति आउनु भएको छ र विशेष आज उहाँहरूसँग फेरि यो अन्तिम समयमा उहाँहरूसँग एउटा भेटघाट हुँदाखेरि यो उहाँको कुरा सुन्दाखेरि अलिक थोरै हामीले पनि कता कता एउटा पीडा चाहिँ भएको छ। र मैले थोरै कुरा आफ्नो कुरा राख्नु चाहिँ 2015-16तिर म परै जान चाहिँ त्यतिखेर विशेष हाम्रो यहाँ संस्था हुनुहुन्छ हाम्रो संरक्षक ज्यू विशेष सल्लाहकार ज्यूहरू 2013-14तिर उहाँहरू उधौली उमौलीको बेला पोटासमा किराँत आँखा चौमुलुङसँग एउटा सहकार्य गरेर एउटा सानो यो कार्यक्रमबाट सुरु गर्नुभएको त्यही कार्यक्रममा हाम्रो भेटघाट भयो र हामीले यसरी दुईचोटि हामीले त्यो बार्बिक्यूमै हामीले यसरी याक्थुङ चौमुलसँग मिलेर हामी उभौली होली मनायौँ। त्यस पछाडि हामी 2-4 जना भेटे र सल्लाह गर्दै गरेर हामी याखालाई स्थापना गरौँ भन्ने कुरामा हामी सल्लाह गर्दै जाँदाखेरि हामी 2016मा हामीले यो याखा मकाउलाई स्थापना हामीले गरेको छौँ। त्यतिखेर हामीले मकाउमा हामी रहेका विभिन्न क्यासिनो विभिन्न हामी क्यासिनो मात्रै नभएर यहाँ विभिन्न हामी सप्लाईमा छौँ अथवा विभिन्न डोमेस्टिक हामी त्यो कुरा हाम्रो किराँती सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामीले समेट्ने हामी कोसिस गरेको थियौँ। त्यतिखेर जुन हामी 2016-17को हामीले त्यो बुक बनाउँदाखेरि उहाँको हामीले नाम पायौँ होइन। त्यतिखेर हामीले सबै क्यासिनोमा हामी समेट्ने कोसिस गरेको थियौँ। बिचमा हामीमा थोरै ग्याप हुन गयो सायद त्यो हाम्रो कमजोरी थियो होला होइन। म फेरि पनि यसको लागि क्षमा चाहन्छु। हाम्रो चाहना हो याखालाई एउटा स्ट्रङ हामी संस्थाले कसरी स्ट्रङ बनाउने बलियो बनाउने हामी कसरी बलियो भन्नेमै हाम्रो एउटा थियो। हामी यहाँमा जे जसरी रहेको छौँ हामीले सबैलाई समाहित गर्ने हाम्रो त्यो प्रयास थियो नै। तर बिचमा गर्दै जाँदा हामीबाट केही कमी कमजोरी गल्तीहरू भयो होला। अब त्यो हामी यहाँहरूसँग हामी एप्रोच हुन सकेनौँ होला होइन। त्यसको लागि म एकदमै आभारी छु। सरी म क्षमा चाहन्छु किनभने उहाँले भन्नुभयो 15 वर्ष 12 वर्ष उहाँले अहिले भन्नुभयो हामी 12 वर्ष 15 वर्ष मगाउमा हुँदाखेरि हामी बिचमै यो ग्याप एउटा डिस्टेन्स रहँदाखेरि कता कता मन बोलेको छ। यो हामीले यो एउटा दुःख भन्दा पनि एउटा सुखको राम्रोमा हामी जमघट हुनु पर्थ्यो तर हामी त्यो जमघटमा हामी सायद चुक्यौँ होला। त्यसको लागि म क्षमा चाहन्छु एउटा संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट। र
हाम्रो यात्रा, तपाईँहरूको यात्रा यो मात्रै अन्तिम होइन र तपाईँहरूलाई मेरो व्यक्तिगत र संस्थाको तर्फबाट आगामी दिनमा शुभ यात्रा सफल शुभकामना भन्न चाहन्छु र हामी अन्तिम समयमा हामी यसरी एउटा भेटघाट गर्ने एउटा अवसर जुर्यो। तपाईँले एउटा मौका दिनुभयो। अब यो हामी मकाउमा मात्रै रहेर तपाईँहरू भोलि नेपाल, भोलि विश्वको जुनसुकै ठाउँमा पुग्नु भए तापनि याखा मकाउले एउटा जुन हामीले एउटा सम्झना, जुन हाम्रो संरक्षकले भन्नुभयो यो कागज एउटा कागज हो, तर एउटा यसलाई हामीले तपाईँहरूले एउटा सिधै ब्याउनीको रूपमा हामीले लिएको छौँ। यसलाई तपाईँले त्यो किसिमले लिइदिनु होला पनि म आग्रह गर्न चाहन्छु। एउटा हाम्रो हामीले समय अभावले गर्दाखेरि हामी अलिकति कति कुराहरू हामीले सोचे जस्तो कुरा गर्न सकेन, हामी चुकिएको छौँ। त्यसको लागि म क्षमाप्रार्थी चाहन्छु। तर तपाईँहरूले जुन हाम्रो निमन्त्रणालाई स्वीकारेर यसरी आइदिनु भयो त्यो हामीलाई ठुलो कुरा हो। त्यो हामीलाई एउटा गर्वको कुरा हो। हाम्रो यहाँ मको सम्पूर्ण ठुलो कुरा र म यसै सन्दर्भमा हाम्रो छोरीचेलीहरू हामी 2016मा पहिलोचोटि हामी हाक्सा बिचमा भौली गर्दाखेरि हामीसँग छोरीचेलीको पनि थिएन। त्यो पीडा हामीसँग अझै पनि छ। सायद 17 देखि होला सुशीला शर्मिला आएर हाम्रो संस्थालाई यति एउटा यसलाई सुन्दर बगैँचाको रूपमा यहाँ ठाउँ मकाउलाई बनाइदिनु। तर आज फेरि 2016मा हामी जुन हाम्रो संस्था एउटा उजाड को रूपमा यहाँ मगाउ थियो, त्यो फिल गरेको थियौँ। 17, 18, 19, 20, 21, 5 वर्ष हामी यति यहाँको मगाउ एउटा हरियाली एउटा सुन्दर बगैँचामा हामीले फिल गर्छौँ। तर फेरि अब फेरि त्यही जीवनको उसमै हामी त्यो अवस्थामा हामीले फेरि गएको फिल मैले गरेको छु होइन। तर पनि अब यो एउटा समयको हो, हामीले यसलाई नै इन्डिङको रूपमा लिनु हुँदैन। र मैले तपाईँहरू सम्पूर्णलाई, बहिनीहरूलाई, तपाईँहरू सम्पूर्णलाई यात्राको सफलता शुभकामना दिन चाहन्छु। र हामी भोलि हामीले पनि सुन्न पाऊँ, अघि हाम्रो उपाध्यक्षले भन्नुभयो आगामी फेरि भोलिको समय फेरि तपाईँहरू मगाएर फेरि यो संस्थामा फेरि हामी यही ठाउँमा कार्यक्रम गरेर तपाईँले स्वागत गर्नु पाऊँ होइन। अब यही एउटा हाम्रो कामना छ। तर हामी मगाउमा तपाईँहरू नभए भोलि जुनसुकै ठाउँमा पनि हामी सुन्न पाऊँ तपाईँहरू हाम्रो संस्था, हाम्रो संस्कृति, हाम्रो संस्कारको लागि तपाईँहरूले आगामी दिनमा यही यो राम्रो काम, सुनौलो कामहरूसँग आबद्ध भएर हामीले सुन्न पाऊँ, देख्न पाऊँ, हामी तपाईँहरूसँग सहकारी गर्दै अगाडि बढ्ने मौका पाउनु होइन, यही भन्न चाहन्छु। र आज समय पनि अलिकति हाम्रो ढिलो भइसकेको छ। यो एउटा दुःखद, एक किसिमले हामी दुःखद कुरा छ। अर्को कुरा जुन अघि हाम्रो कसले भन्नुभयो एउटा हामी शुभ कुरा, हामी आफ्नो जन्मभूमि, आफ्नो घर फर्किँदैछौँ होइन, त्यो किसिमले। र यो हाम्रो यात्रा अनियन्त्रित असीमित छ। तपाईँहरू आज साँझै यति मलाई चाहिँ गर्व लाग्यो, तपाईँहरू आइदिनु भयो। विक्रम सरसँग हाम्रो सायद 16-17 उहाँहरूसँग भयो, तर हामी अलिकति क्लोजली हामीसँग त्यो गर्नु पाएन। सायद अलिकति संस्थाको तर्फबाट हाम्रो कम्युनिटी भयो होला, त्यसको लागि एकदमै क्षमा चाहन्छु। र म यही भन्न चाहन्छु, यहाँ सम्पूर्ण अब हाम्रो अन्य जय साहबहरू पनि आउनु भएको छ। अब
प्रति सेवाहरू भन्न चाहन्छु। उहाँहरूले पनि हाम्रो शर्मिलाको ज्वाइँ त शर्मिला बहिनीलाई पहिला म ज्वाइँसँग चिन्जान भएको हो। ज्वाइँ पहिला 2016 देखि ज्वाइँ हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ। शर्मिला त 17 मा आबद्ध हो। एउटा खुसी छ अब ज्वाइँहरू हाम्रो अब अनि हाम्रो मनिकाको हस्बेन्ड ज्वाइँ होइन हुनुहुन्छ। ज्वाइँहरू हाम्रो संस्थाको लागि यति उहाँहरू एउटा स्ट्रङ खम्बाको रूपमा हुन्छ, यति हामीले सहयोग गर्नुभएको छ। उहाँहरूको धेरै धन्यवाद आभारी छौँ हामी याखा भकाउ। र अहिले भर्खर हाम्रो सल्लाहकार कुमार दाई आउनुभएको छ, उहाँप्रति नमस्कार सेवा भन्न चाहन्छु। र अरू हाम्रो भाइहरू भीम खालिङ र हाम्रो अर्को भाइ भर्खर आइपुग्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो गोपाल हाम्रो सचिव ज्यू भर्खर आइपुग्नु भएको छ, उहाँहरू पनि धेरै धन्यवाद। तपाईँहरू पनि आइदिनु भयो, कहिले भर्खर ड्युटी सकेर आउँदै हुनुहुन्छ, अब कोही नाइट ड्युटी जानेमा छौँ होइन। तर पनि यसरी जुन हाम्रो संस्थामा एउटा यो किसिमको एउटा युनिटी देख्दाखेरि एउटा हामी साँच्चै नै धेरै हामी एउटा मलाई चाहिँ गर्व लागेको छ। हामीबाट होला संस्थामा काम गर्दा कति कमी कमजोरी गल्तीहरू भएको छ, त्यो हामी अवश्य स्वीकार्छौँ। र त्यो कमी कमजोरीलाई हामीले भोलि केलाउँदै त्यसलाई सच्याउँदै हामी अघिल्लो यात्राहरू याखा मकाउलाई डोर्याउने हाम्रो प्रयास जारी नै रहन्छ भन्दै म आफ्नो 2 शब्द यही टुक्याउन चाहन्छु र आजको कार्यक्रमलाई म यही समाप्त गर्न चाहन्छु।